Hello friends, welcome back to Beyond Computer. So I am here with Canon 221D model printer and MF221D model printer. This is Cartridge 337 model. This printer has a problem. I will show you a test print. So this is the So as you can see over here, I know the text summary is a text summary. So topic your side mazai is to rough eye diagonal. It's rough eye diagonal. And you see the line mazai, topic of the dim bunny survey. I know. I'll put the pony curazai. Kyo, I used to promo. I want to kill on the same topic. What are the topic or paper pony rough boy or gozai? It's to unnecessary toner or paper mound one egozai. Topic of toner ink pun chanis of kinza. So as a video, I am going to solve this problem. So, here we go. So, first, I am going to cut this. So, I am going to cut this. 337 model cartridge. 337 model cartridge. You cut this widely used cartridge. You can use a printer. यो चाहिँ कार्टिज चाहिँ लाग्ने गर्छ सो यो 200 एचडी हो भने 211 मा पनि यही लाग्छ 241 डी मा पनि यही लाग्छ हैन अनि 244 मा पनि लाग्छ त्यस्तै गरेर अरु पनि थुप्रै कार्टिज थुप्रै प्रिन्टरहरुमा यही मोडेलको कार्टिज लाग्छ 337 कार्टिज हो यो एकदम वाइडली युज कार्टिज हो सो फ्रेन्ड बाइ द वे चाहिँ यस्तो प्रिन्ट चाहिँ तपाईको चाहिँ नर्मल्ली सुरी हेर्दाखै चाहिँ तपाईको यो पीसीआर रोलर भन्ने हुन्छ पीसीआर रोलरले गर्दा पनि यस्तो यस्तो प्रिन्ट आउँछ रफ प्रिन्ट आउँछ हैन To print out. Drum bago bhaye drum single line gap to drum ho bane. Hamle bujhna sakthyo. Tara yesto type ko print PCR roller video bane chai. Yesto type ko print aune gardacha. Tara chai jaba sam hamle completely banaudainam taba sam chai exactly yahi nai ho bhanera chai hamle bhanna sakina 100% chai haina. Tei bhayera hamle garera nai actually hernu parne huncha. Ra arko tapaiko chai jun cartridge rakhne bittikai katar awaz aune katar katar awaz aune chai yele garda ni yesto start aun sakcha tyo awaz chai. यो जुन यो ड्रम कभर ले गर्दा त्यस्तो आउन सक्छ त्यही भएर ड्रम कभरलाई हामीले यस्तो प्रब्लम आउन थालिसकेपछि यसलाई निकाल्दै पनि केही फरक पर्दैन यो निकाले यो ड्रम को सेफ्टीको लागि बनाएको हो तर त्यही पनि यो एकदमै इम्पोर्टेन्ट भन्ने त्यस्तो छैन हैन यसैले त्यसलाई हामी निकाल्दिन सक्छौं र त्यसपछि चाहिँ यो कम्पेटिबल कार्टिज हो हैन र यस्तो यहाँ लक देख्न सक्नुहुन्छ है लक हैन यो लक देख्न सक्नुहुन्छ यहाँ दुई चाहिँ दुवै सिर यस्तो लक छ त्यो लकलाई चाहिँ हामीले चाहिँ यसरी ठ्याक्कै लाई यो स्प्रिङ छ यो स्प्रिङलाई ठ्याक्कै चाहिँ यस्तो दबाउने हल्का दबाउने अनि यसरी यसलाई चाहिँ त्यतिकै नदबाइकन निकाल्नु भयो भने चाहिँ यो भाचिन्छ फेरि भाचिने अड्किन्छ यो एकदमै यही फस्छ यो त्यही भएर यसलाई चाहिँ यसरी दबाएर यो लुज पारेर निकाल्ने ठ्याक्कैलाई पनि लुज बनायो यसरी यसलाई निकाल्ने दुईटा लक निकालेपछि यो दुईटा पार्टमा डिभाइड हुन्छ यो यसरी डिभाइड हुन्छ हैन अब यो चाहिँ तपाईको ड्रम युनिट हो र यो चाहिँ टोनर युनिट हो हैन यो टोनर युनिट हो सो अब फर्स्टमा चाहिँ यो ड्रम हामीले निकाल्ने हाम्रो यो एक्चुअली पीसीआर रोलर हामीले फेरेर हेर्छम हैन यो त्यो प्रब्लम हाम्रो सोल्भ हुन्छ कि नै भनेर हैन अब खोलिसकेपछि अरु पनि चेक गर्नु भयो हुन्छ के छ भनेर अब टोनर चाहिँ यसमा छ इंक हल्ली राखेको छ यसमा हैन र अब पीसीआर रोलर फेर्नको लागि चाहिँ अब कुनै कार्टिजमा चाहिँ यहाँ स्क्रु हुन्छ यो स्क्रु खोलेपछि अनि यो निस्किन्छ अनि ड्रम हामी निकाल्छम यदि यहाँ स्क्रु छैन भने चाहिँ खोल्ने तरिका भनेको यहाँबाट हो यसलाई चाहिँ यो यसलाई निकाल्न पर्छ यो निकाल्ने यो निक्लेपछि यसलाई यसरी घुमाउने अनि ड्रमलाई चाहिँ एकदमै सेफली राख्ने ड्रम चाहिँ यताउति यसमा कोतार्ने यताउति के गर्नुहुन्न यसलाई सेफली राख्नु पर्छ सकेसम्म एउटा कुनै कपडा माथि राख्नु भयो भने एकदम अझ राम्रो हुन्छ र यो भनेको अब पीसीआर रोलर हो र यति खोलिसक्नु भएपछि चाहिँ यो यो ब्लेड पनि निकाल्नु भयो हुन्छ यो ब्लेड भनेको वाइपर ब्लेड हो होइन यसले वाइप गर्ने काम गर्छ ड्रमलाई अब यो यसलाई यसरी चाहिँ दुईवटा स्क्रु खोल्नेपछि यो निस्किन्छ होइन यो वाइपर ब्लेड अब यसमा तपाईँको वेस्ट मसी बसिरहेको हुन्छ यो वेस्ट मसी हो यो होइन यो वेस्ट मसी हो अब यो वेस्ट मसी
वेस्ट इंक चाहिँ धेरै छ भने चाहिँ यो यहाँ इंक सक यहाँ छैन भनेर बुझ्नु पर्यो इंक हाल्ने बेला भछ भनेर बुझ्नु पर्छ हैन तर चाहिँ अब यसमा चाहिँ आधा यति यति भएको हुनाले चाहिँ यसमा चाहिँ अलिअलि युज भएको छ भनेर बुझ्नु पर्यो कुनै पनि युज नभएको भए चाहिँ यहाँ खाली हुन्छ फेरि केही पनि हुन्न फेरि है यसलाई चाहिँ सबै यसलाई चाहिँ सफा गरेर यो वेस्ट मटेरियल फालेर यसलाई चाहिँ हामीले अब ब्लोर ब्लोर युज गर्छौं हैन सो यसलाई सफा गर्नु भइसकेपछि चाहिँ यसलाई एज इट इज हैन ब्लेडलाई पुछ्न पर्दैन है यो ब्लेड चाहिँ रबरलाई झन् पुछ्ने हुन्न हैन यसलाई चाहिँ अब एज इट इज से राख्दिनु हैन यो नट लाउन ठाउँ ट्याप टिपिक्क हुनु पर्छ है ट्याप हुनु पर्छ फेरि त्यो मिल्दैन फेरि यसरी यो चाहिँ तपाईँको चाहिँ जुन मैले आउट गरेको कुन पार्ट्स बिग्रेर यस्तो आयो होला भनेर चाहिँ डाउट गर्दा चाहिँ यही यही पार्ट्सले गर्दा हो यसलाई पिसिआर रोलर भन्छ न प्राइम यसको फुल फर्म हो प्राइमेरी चार्जर रोलर यसले चाहिँ चार्ज गर्ने काम गर्छ होइन ड्रमलाई चार्ज गर्छ यो ड्रमलाई यसले चार्ज प्रोभाइड गर्छ होइन अब एक्चुली हामीले यो फेरेर हेर्छौँ होइन यो फेरेर चाहिँ यसरी यसले चाहिँ यो प्रब्लम सल्भ हुन्छ कि हुँदैन होइन एक्चुली चाहिँ नयाँ पिसिआर रोलर हामीले चेन्ज गरेर हेर्छौँ सो अब हामी चाहिँ यो नयाँ पिसिआर रोलर रिप्लेस गर्न गइरहेको छौँ होइन त्यसपछि चाहिँ लेसी मैले काम गर्छ कि नै त्यसपछि एज इट इज ड्रमलाई पनि राखिदिनुहोस् लक गर्दा पनि यो दबाएर ठ्याक्क यहाँ ठाउँ बनाएर बल्ल लक गर्ने यो चाहिँ अनि जहिले पनि लक सबै फिट भएपछि यो स्प्रिङ हेर्ने कहिले काहीँ स्प्रिङ बाहिर निस्किन्छ बाङ्गे टेङ्गे हुन्छ होइन यो स्प्रिङहरू त्यो पनि ठ्याक्क मिल्न पर्छ है अब लेट्स चेक इट आउट होइन यसले काम गर्छ कि नै सो नाउ लेट्स चेक इट आउट अघि चाहिँ यस्तो खालको प्रिन्ट आइरहेको थियो होइन अब यस्तो प्रिन्ट आइरहेको थियो अब यो पिसिआर रोलर फेरेपछि चाहिँ चेन्ज गरिसकेपछि रेसी कस्तो आउँछ होइन सो पहिला चाहिँ तपाईँको धेरै नै आएको होइन एकदमै धेरै नै आएको छ होइन अब चाहिँ अलिकति कम भइसकेको छ होइन सो हाम्रो पिसिआर रोलर फेरिसकेपछि नि खासै चेन्जेस आएन होइन अलिकति चाहिँ अझै पनि प्रब्लम आएको छ होइन सो एक्चुली चाहिँ अब चाहिँ हामीले तपाईँको यो पनि एक्चुली जुन यो जस्तो यो अलिकति यो गियर छ गियर पनि राम्रोसँग चाहिँ भित्र सेट भएको छैन गियर होइन यो गियर हुन्छ नि यो गियर चाहिँ अलिकति यस्तो बाङ्गे टाइपको थियो होइन अनि यो यसलाई म्याग्नेट बुस्ट भन्छ यसलाई म्याग्नेट बुस्ट भन्छ र यो पनि अलिकति राम्रोसँग सेट भएको थिएन सो यसलाई चाहिँ अब फेरि एकचोटि एक्चुली राम्रोसँग चाहिँ यहाँ सेट गरेर फेरि एकचोटि चेक गर्छौँ होइन यो मिलाउनु पर्छ यो काटेको भएर माथि काट्नुपर्छ ठ्याक्क बल्ल यहाँबाट यसरी सो अझै आवाज पनि अलिक कम पहिलाभन्दा अलिक कम छ होइन अब लेस चेक इट आउट होइन कस्तो काम गर्छ कि नै अब देख्न सक्नुहुन्छ होइन त्यसले गर्दा चाहिँ तपाईँको साइड साइडको चाहिँ अब म्याग्नेटिक रडको जुन साइडमा चाहिँ तपाईँको चाहिँ त्यो जुन लाइनिङ आइरहेको थियो होइन त्यो लाइनिङ चाहिँ तपाईँको चाहिँ अब हटिसकेको छ होइन
सबै कुराहरु चाहिँ राम्रोसँग डिटेलली सुरु बुझेर त्यो कार्ट्रिजलाई राम्रोसँग एब्जर्ब गरेपछि बल्ल चाहिँ यही हो भन्ने हुन्छ त नर्मली चाहिँ यस्तो यस्तो चाहिँ पीसीआर रोलले गर्दा गर्दा पनि हुन्छ हैन नर्मली चाहिँ अहिले चाहिँ यसमा चाहिँ हामीले चाहिँ पीसीआर रोल पनि फेर्न परेन हैन त्यो पुरानै पीसीआर रोलमै त्यो गरेपछि यतिको हानेको छ प्रिन्ट चाहिँ हैन पहिला सुरु हामी तपाईले फल्ट पत्ता गर्नुपर्ने हुन्छ र कुन पार्ट्सको काम के हो कुन प्रब्लम आउँदा के सामान फेर्ने भनेर चाहिँ जान्नुपर्ने हुन्छ आई होप This is going to be helpful for you and thank you for watching this video and see you in my next video. Bye-bye.